Jungle. Audio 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 Jungle.
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ KTMHaber.com र अफिसियल च्यानल KTM Haber TV। म श्याम कार्की यहाँहरूसँग उपस्थित भइसकेको छु र त्यो फ्लेक्जिबल बडी हामीले हेरिसकेका छौँ, जसले आज हाम्रो बिचमा प्रस्तुत गर्नुभएको थियो। चुच्चेपाटीमा रहेको प्राक्सिस इन्टरनेसनल एकाडेमीमा कक्षा 10मा अध्ययनरत छात्र धीरज माझे हुनुहुन्थ्यो र अबको लागि भने हामी यहाँहरूको बिचमा फाइनल्ली उहाँसँग कुराकानी गर्छौँ। धीरज, यहाँ स्वागत छ। हजुर, धन्यवाद। अब तपाईँको त्यो फ्लेक्जिबल बडी हामीले पक्कै हेरिसकेका छौँ। अब ठ्याक्कै अब त्यो टिप्स मार्दिन, यो बडी बनाउनुको लागि कति समय लाग्यो र सँगै योगासन गरेको कति समय भयो? मैले असलमा योगा त सुरु गरेको हाम्रो 6 कक्षादेखि हो र अहिलेसम्म जुन तपाईँहरूले मेरो फ्लेक्जिबल बडी देख्नुभयो, यसमा धेरै कुरा केही छैन। यसमा मेरो अनुभव र मेरो प्र्याक्टिस र मानौँ कि मैले मेरो बडी मेरो ब्रेनले कन्ट्रोल गरिरहेको छु र मानिसहरू जसले आफ्नो ब्रेनबाट आफ्नो बडी कन्ट्रोल गर्न सक्छन् उनीहरू त स्योर आफूमै ट्यालेन्टेड हुन्छन् र फ्लेक्जिबल बडीको कारण प्र्याक्टिस हो। किनभने जति प्र्याक्टिस हुन्छ त्यति बडी फ्लेक्जिबल हुँदै जान्छ। जुन तत्कालीन अवस्थामा यहाँले योग सुरु गर्नुभयो त्यतिखेर चाहिँ यहाँको बडीको स्ट्रक्चर कस्तो थियो? त्यति बेला जब मैले पहिलोचोटि योग गर्न थालेँ तब पहिलोचोटि मेरो प्र्याक्टिसको पहिलो दिन मैले योग गरेँ र सेकेन्ड दिन जब म बिहान उठेँ मलाई लागिरहेको थियो मेरो ढाड दुखिरहेछ, मेरो हात दुखिरहेछ, मेरो खुट्टा दुखिरहेछ। तब मैले बिस्तारै योगको मिनिङ बल्ल बुझ्न थालेँ र अहिले जब म दिनदिनै प्र्याक्टिस गर्छु तब मलाई लाग्छ कि मेरो बडी एकदम तन्दुरुस्त र रबर जस्तो छ। र मानिसहरू जसले योगा गर्ने मानिसहरूलाई देख्छन् तब उनीहरूले भन्छन् के तपाईँ रबरबाट बन्नुभएको छ अथवा के तपाईँसँग हड्डी छैन? त्यसको सबसे मेन कारण हो प्र्याक्टिस। प्र्याक्टिसले नै मान्छेलाई अहिलेसम्म यस्तो सफल बनाउँछ। खानपानलाई पनि ध्यान दिनुहुन्छ कि यहाँ के गर्नुहुन्छ? खानपानलाई विशेष गरी ध्यान दिनै पर्छ। हामीले जङ्क फुड्स, चक्लेट्स, बिस्किट्स अनि अरू धेरै ओइली फुड्स त्योहरू खानु हुँदैन, जसको कारणले हाम्रो सेहतलाई हानिकारक हुन्छ। र यदि हामीले ताजा फलफुल अथवा ताजा तरकारी यस्तोहरू हामीले खान थाल्यो भने हाम्रो बडीलाई एकदम महत्त्वपूर्ण हुन्छ र हामीले आफ्नो बडीलाई हेल्थ मेन्टेन गर्न सक्छौँ। कक्षा 10मा यहाँ अध्ययनरत हुनुहुन्छ, कक्षा 6बाट यहाँले योग सुरु गर्नुभयो। कसरी सोच बनाउनु भयो योग गर्छु भनेर चाहिँ आफूलाई कसरी फिल गराउनु भयो? सानोमै जब म जन्मेको थिएँ तबैदेखि मलाई मान्छेलाई भन्छन् केही न केही गुण लिएरै जन्मेको हुन्छ। त जब मैले तसर्थ कक्षा 1देखि मेरो खुट्टा काँधमा हाल्न सिकेँ र त्यति बेला मलाई थाहा थिएन योग भन्ने चिज अथवा केही जन्तु भन्छन् आजले मान्छेले, योग भन्ने जन्तु छ कि छैन भनेर जस्तो लाग्थ्यो। तर जब अहिले मैले यहाँ कक्षा 6 प्राक्सिस इन्टरनेसनल एकाडेमीदेखि 6 कक्षादेखि हामी पढ्न थाल्यौँ, म त्यति बेला योगको कक्षा सुरु हुन थाल्यो र अहिले मानिसहरूले भन्छन् तिम्रो बडी र तिम्रो माइन्डलाई तिमी कन्ट्रोल गर्न सक्छौ किनभने तिमीसँग योगको खेलाडी यानि कि योगाको धेरै आसनहरूको मानिसहरूले जुन गर्न सक्दैनन् त्यो मलाई एकदम सजिलो लाग्छ। र अहिले जुन म कक्षा 10मा नि पढिरहेको छु, मेरो अध्ययन पनि चलिरहेको छ, तसर्थ म कम्पिटिसनहरूतिर त धेरै जसो गइरहेको हुन्छु। त्यसमा आफ्नो क्यापेबिलिटी अथवा मेरो प्रतिभा मलाई देखाउन एकदम राम्रो लाग्छ। यतिखेर चाहिँ यहाँ कतिको फिट छु जस्तो लाग्छ यहाँलाई? मलाई त अहिले लागिरहेछ कि म पुरै चाहिँ फिट छैन, किनभने 1,75,000 यतिवटा योगा आसनमा मैले करिब अहिले जम्मा 600वटा सिकिसकेको छु र अझै बाँकी रहेको धेरै 1 लाख भनेपछि त अब कता हो। त्यसैले मलाई लागिरहेछ मैले यदि सबै योगा आसनहरू सिकेपछि त्यसपछि बल्ल म कम्प्लिट फिट एन्ड फाइन हुन सक्छु। कम्पिटिसनमा जानु भएको छैन? हजुर, धेरैचोटि। उपाधि पाउनु भएको छ कि छैन अहिलेसम्म? जितिसकेको छु। साउथ एसियन यानि कि हामीले जुन हाम्रो राष्ट्रियहरू छ 7वटा राष्ट्रिय हो, यसमा मैले दोस्रो पदक यानि कि दोस्रो मेडलिस्ट र जब म यता 11th एसियन योगा च्याम्पियनसिप कप त्यसको लागि मैले लडेँ र त्यसमा चाहिँ म पहिलो पदक यानि कि गोल्ड मेडल विथ अ ट्रफी मैले जित्न सफल भएको छु। उपाधिले चाहिँ यहाँलाई कतिको इन्करेज गरेको छ? उपाधि भन्नाले नि मलाई त धेरै जसो इन्करेज त तिनीहरूले गरेको छन् जसले मभन्दा राम्रो गर्छन्।
यानि कि जब म कुनै योगाको खेलमा जान्छु तब मानिसहरूले सोध्छन् यो भाइले त एकदम राम्रो गर्छन्, तर जब मभन्दा राम्रो गर्ने मान्छे म देख्छु म आफै प्रेरित हुन्छु र मलाई लाग्छ कि तिनी मान्छेहरू जसले मलाई जित्न सक्छन् अवश्य म एक दिन उनीहरूभन्दा नि टप गर्न सक्छु। विशेष गरी अब यहाँको फ्लेक्सिबल बडी त हामीले हेरिसक्यौँ, यहाँको प्रस्तुति पनि हामीले हेरिसक्यौँ र यहाँले त्यो प्रस्तुत पनि गर्नुभयो। अब योगाले विशेष गरी यहाँलाई योगा गर्न थाले पश्चात विशेष गरी बडीसँगै यहाँलाई कुन कुराहरूलाई चाहिँ लाभदायी भएको के महसुस गर्नुहुन्छ यहाँ? पहिलो त म मेरो योगाको कारणले मेरो जुन फिजिकल स्ट्रक्चर छ यसमा त एकदम बेसी लाभदायक छ र जब मलाई ग्यास्ट्रिक अथवा मलाई एकदम टेन्सन हुन्छ तब पनि यसको उपचार मसँगै छ, किनभने म योग गर्छु र मेरो ध्यान जब म केहीतिर आकर्षित हुन्छु तब म त्यसलाई मेरो आँखा नझिम्काइसम्म 5 मिनटसम्म आँखा नझिम्काइसम्म हेर्न सक्छु र जब म आफ्नो ह्यान्ड ब्यालेन्स अथवा हामीले भन्छौँ हात कति बलियो छ त्यसमा नि मैले हाम्रो अघि नै मैले देखाइहालेँ तपाईँलाई ओमकार आसन जसमा हातको प्रयोग हुन्छ खुट्टा काँधमा राख्नु, त्यसमा मेरो हात र मेरो जिउ यसमा एकदम रिक्समा हुन्छ र मैले अहिले सोच्दै पनि छु म योभन्दा अझै रिक्स गर्छु, किनभने जति रिक्समा लान सक्छु म त्यति नै आफूलाई कन्ट्रोल गर्न सक्छु। अब योजना के छ विशेष गरी योगमा आफूलाई अगाडि बढाउनुको लागि के सोच्दै हुनुहुन्छ र सँगै योजना के तर्जुमा गर्नुभएको छ? पहिलो त म सोच्दैछु जब म 10 पास गर्छु तब म एउटा अर्गनाइजेसन खोल्छु जसमा म थुप्रै योग सिक्ने मानिसहरू यानि कि जसलाई योग गर्न मन लाग्छ उनीहरूलाई म आफूतिर तान्छु, यानि कि म उनीहरूलाई मोटिभेट गरेर आफ्नोतिर म जस्तै पनि बनाउँछु, किनभने यदि मैले यही मेरो स्कुलमा 1 महिना मात्र ट्रेनिङ दिएँ भने यहाँको अवश्य 10 अथवा 20 जना मानिसहरू मपट्टि प्रेरित हुन्छन् र यहाँदा धेरै जसो गर्ल्स उनीहरूले त सोध्छन् योगा गर्ने बेकार छ, तब म उनीहरूलाई ज्ञान दिन सक्छु कि योगाको महत्त्व के छ। र यहाँबाट अस्ति भर्खर मैले जम्मी 1 घन्टाको कक्षा मात्र केले थिएँ योगको, 3 जना केटीहरू मभन्दा हल्का अब मैले क्यापेबल बनाउन सक्छु म जस्तै भन्ने उनीहरूले मलाई भने र उनीहरूले अहिले पनि प्र्याक्टिस गर्छन् घरमा। तीमध्ये मैले सिकाएको मध्ये अहिलेसम्म त्यो अघि भर्खर एउटा भाइले मसँग गरिन् उनी पनि एक हुन्, किनभने मैले उनीलाई त पहिला थाहा नै थिएन कि उसले गर्न सक्छन्। तब जब मैले उसले गरेको देखेँ तब मैले सोधेँ उसलाई तिमीले यो कसरी गर्न सक्यौ, तब उसले उत्तर दियो जब तपाईँ योगा गर्दै हुनुहुन्थ्यो नि म पद्मासनमा ध्यान बसेँ र त्यसपछि मैले तपाईँको आसनहरू तपाईँले कसरी गर्नुहुन्छ अनि ध्यान दिएर हेरेँ, त्यसपछि मैले नि तपाईँको जस्तो गर्न सकेँ। र जब मानिसहरू भन्छन् यो योगा भन्ने त बुढो भैँसी मात्र गर्नुपर्छ, यानि कि जब उनीहरू रोगी हुन्छन् तब म भन्छु उनीहरूलाई योगा यदि तपाईँले जवानीदेखि नै गर्नुभयो भने त्यति बेरसम्म त तपाईँको जिउ त अवश्य स्वस्थ नै रहन्छ, भोलि पर्सि गएर नि स्वस्थ नै रहन्छ। जस्तो कि अघि भर्खर एउटा हाम्रो यता बाजे यानि कि 65 इयर्सको गुरुबा उनीले जब डान्स गरेको हेरेँ हामीले फर्स्ट टाइम तब हामीलाई लाग्यो यो बाजे कसरी यति वर्ष हुँदाखेरि पनि डान्स नसक्नुभयो। तब मैले उनीलाई सोधेँ त उनले भन्नुभयो म पहिलेदेखि जब म 15 वर्ष थिएँ तबदेखि म आफूलाई डान्सको करियरमा लगेँ, त्यसै गरी जब म 12 वर्ष थिएँ मैले आफूलाई योगाको करियरमा लगेँ र अहिले म भन्न सक्छु म आफू पनि प्रेरित हुन्छु र अरूलाई नि प्रेरित गर्न सक्छु र यो पछिको जुन मेरो आफ्नो अपर्च्युनिटिजहरू छ अथवा मेरो च्यालेन्जेसहरू छ जे भने नि मेरो लागि त अपर्च्युनिटी नै मान्छु म। अब म अरू कम्पिटिसनहरूतिर जान्छु र अवश्य न अवश्य मेरो देश र मेरो स्कुल साथमा म मेरो नाम पनि रोशन गर्छु र मेरो आमा बुवा र मेरो हाम्रो महाकाल ओह्रालोमा रहेको शान्तिनगर उपभोक्ता समिति यसको त म पहिल्यैदेखि नै तारा हो। अब यो हाम्रो हजुर ट्रेनिङ त म सधैँ अब कहिलेकाहीँ त यस्तो क्लासहरू आउनु पऱ्यो भ्याउँदैन भनेर मात्र म उतातिर अरू मान्छेहरूलाई ट्रेनिङ गराउनुहोस् भन्छु, नत्र अरू बेला धेरै जसो मैले ट्रेनिङ गराएर छु। योगको लागि चाहिँ दैनिक कति समय छुट्याउनुहुन्छ यहाँ? दैनिक म बिहान 5 देखि 7 र हरेक बुधबार 4औं पिरियडदेखि 5औं पिरियडदेखि 8औं पिरियडसम्म र कहिलेकाहीँ मलाई जब फ्री टाइम लाग्छ जब म हल्का आफूलाई आनन्द महसुस गर्नको लागि योगा गरिरहेको हुन्छु।
योगाको सम्भावना विशेष गरी नेपालको हकमा कतिको देख्नुहुन्छ यहाँ जस्तो यो उमेरको समूहमा यहाँ रहिरहँदाखेरि? मलाई त लाग्छ जब मानिसहरूले आफूभित्रको मानिसलाई यानि कि आफ्नो भित्रको आत्मालाई जब सोध्छ आफ्नो आत्मालाई आफै सम्झाउँछ कि म अब यो गर्न सक्छु है, त्यस बेला मलाई लाग्छ कि नेपालमा 1% भन्दा पनि बेसी मानिसहरू जो आफूले सक्दैनन् भन्न चाहन्छन् उनीहरूकोमा हिम्मत बढ्छ, 1% पनि हिम्मत बढ्छ जसको कारणले उनीहरू गर्न सक्छ। र हामीले धेरै जसो देशहरूमा सुनेकै छौँ कि इन्डिया नम्बर 1 योगा उत्पन्न भएको नम्बर 1 देश हो भने नेपाल त नम्बर 2 मात्र छ नि। तसर्थ हामीले अहिले जब हामी योग गर्न थाल्छौँ तब हामीले नै हाम्रो देशलाई इन्डियाभन्दा नि बेसी गर्न सक्छौँ, किनभने हामीले धेरै जसो हाम्रो डान्स यानि कि धेरै जसो ताण्डव अथवा एनी अदर्स त्यो जस भगवानको नृत्यहरूतिर त्यहाँतिर धेरै जसो योगाहरूकै युज हुन्छ। जस्तो कि शिवकोमा यो स्टेप छ, यसमा यो ध्यान मुद्रा यानि कि यसले हाम्रो ध्यान बढाउन सक्छ। र हामीले यहाँ नेपालमा त धेरै जसो म माझी परेँ, तसर्थ हाम्रो कल्चरतिर चाहिँ एउटा ट्रेडिसन छ, शिवरात्रि धेरै जसो हामीले नै मनाउने गर्छौँ। तसर्थ जब शिवजीको हामी भक्त भयो तसर्थ शिवजीले त कति धेरै योगाको उत्पन्न गर्नुभयो। आदियोगी शिवजीको एउटा सानो रूप जसले यो संसार भन्ने योगको उत्पन्न गर्नुभयो। तब उनी नेपालमा आउनुभएको थिएन रे, र उनीले जब नेपालमा आएर हाम्रो सबसे उच्च हिमाल यानि कि हामीले माउन्ट एभरेस्ट जब उनीले यो माउन्ट एभरेस्ट देख्नु भएन तसर्थ उनीले पहिले सोच्नु भएको थिएन रे म अब यो माउन्ट एभरेस्टमा चढ्छु र माउन्ट एभरेस्टको टुप्पोमा गएर म योग गर्छु। तबतिर त हामीसँग न त साइन्टिफिक मेजर्स थियो न त केही अरू कुरा। तब उनीले त्यहाँ माथि चुच्चोमा गएर त्यति बेला त न त अक्सिजन न त केही न त मानिसहरू नै राम्ररी जन्मेका थिए। त्यति बेला उनी सगरमाथाको चुच्चुरोमा गएर नि ओमकार आसन त्यसमा करिब 5 हप्तासम्म बस्नुभएको थिइन्। तसर्थ हामी भन्न सक्छौँ जो मानिसहरूले आफ्नो आत्मादेखि सोध्छन् उनीले स्योर हाम्रो आफ्नो मन तसर्थ आफूलाई नै एकदम उत्पन्न गर्न सक्छौँ। र मानिसहरू जसले ठान्छन् योगा यस्तो योगा यो झार योगा यस्तो नराम्रो के गफहरू दिन्छन् उनीहरूले त तब मात्र भन्छन् जब उनीहरूसँग यसको ज्ञान हुँदैन। हामीले यता न धेरै जसो मानिसहरू देख्छौँ जसले आफूले गर्न सक्दैनौँ तर भन्छन् यो नराम्रो छ यो नराम्रो छ। हामीले अघि भर्खर नि यहाँनिर डान्स हेऱ्यौँ, अवश्य हामी पनि डान्स गर्ने म पनि डान्समा त लागिरहेको छु। तब जो मानिसहरूले डान्स गर्न सक्दैनन् उनीहरूले भन्छन् यस्तो डान्स त के हो र यस्तो डान्स त के हो र। तब उनीहरूलाई थाहा हुँदैन स्टेप कस्तो गाह्रो हुन्छ। त्यस्तै गरी योगामा नि त्यही हो। अब अघि भर्खर मैले तपाईँलाई देखाइहालेँ ओमकार आसन, त्यसमा यदि मेरो हात अथवा मेरो खुट्टाको स्टेप मात्र मिस्टेक भएको भए मेरो कि त हात भाँचिन्छ कि त खुट्टा कि त मेरो गर्दन। तर मलाई थाहा छ यसको प्रोसेस र मैले आफ्नो आत्मा बल पनि छ कि म यो गर्न सक्छु। र जुन यो ओमकार आसन मैले सिकेँ तब मेरो प्र्याक्टिसको भर्खर 3 दिन थियो। 3 दिनभित्रमा ओमकार आसन गर्नु एकदम कडा थियो मेरो लागि। अरू मानिसहरूले 1 महिना अथवा 2-3 वर्ष लाएर जुन आसनहरू गर्छन् त्यो मैले 3 दिनमा गर्न सकेँ भनेपछि मलाई आफूमाथि अझ गर्व भयो, आफूलाई खुसी लाग्यो। र जो मानिसहरू सोध्छन् कि यो योगा यस्तो नराम्रो काम हो, आई मिन टु से दे से लाइक योगा इट्स नट गुड, यसले गर्दा मान्छेहरूको हात खुट्टा भाँचिन्छन्। तर यदि उनीहरूले प्रोसेस थाहा भयो भने त अवश्य उनीहरूलाई केही हुँदैन। तसर्थ म भन्न चाहन्छु मानिसहरू जसले यो योगाको प्रोसेस सबै थाहा भएर बल्ल गर्छन् तब उनीहरूले आफूमा पूर्ण हुन्छन्। जो यहाँ प्राक्सिस इन्टरनेसनल एकाडेमी चुचेपाटीमा रहेको प्राक्सिस इन्टरनेसनल एकाडेमीको कक्षा 10मा अध्ययनरत एक छात्र पनि हुनुहुन्छ। अब यहाँको उमेर समूह अथवा एउटा विद्यालय स्तरमा योग किन आवश्यक छ जस्तो लाग्छ यहाँलाई? पहिलो त म भन्न चाहन्छु योग यानि कि हाम्रो दिमाग आत्मा र शरीरको मिश्रण हो। जब हाम्रो दिमागले सोध्छ त्यो कुरा हाम्रो आत्माले पनि सोच्नुपर्छ र ती दुवै हाम्रो शरीर त अवश्य आइहाल्छ किनभने हाम्रो दिमाग र आत्मा जोडेपछि शरीर त अवश्य हो। र जब हामीले एउटा केही कुरामा कन्सन्ट्रेसन गर्नुपर्ने छ तब हामीले आफ्नो आत्मा र हाम्रो मस्तिष्क दुइटै हामीले एकैचोटि गएर ध्यानमा बस्यो भने
यानि कि हामीले त्यो कुरा कन्सन्ट्रेट मात्र गऱ्यो भने हामीले धेरै कुरा थाहा पाउन सक्छौँ। जस्तो कि साइन्समा एकदम गाह्रो खाले फर्मुलाहरू छन्, जस्तो कि C6H12O6, यानि कि यो हाम्रो शरीरभित्र चलिरहेको प्रोसेस हुन्छ जुन ब्रेक हुन्छन् र हामीले एकदम इनर्जी आफूलाई बल आएको जस्तो हुन्छ। त्यस्तो गाह्रो फर्मुला र म्याथमेटिक्सको फर्मुला जस्तो कि A² + B² = A + B A - B, यस्तो गाह्रो जसलाई गाह्रो लाग्छ यिनीहरूको लागि त झन् यो महत्त्वपूर्ण छ, किनभने यिनीहरूले फर्मुला अथवा यहाँ जे कुरा पढाइन्छ त्यो आफूलाई सोच्नको लागि त एकदम गाह्रो पर्छ नि। र जो मानिसहरूले सोध्छन् कि यो त एकदम गाह्रो छ, तब उनीहरूले आफ्नो ध्यान र आत्मा दुईटै मिश्रण गरेर हेर्छन्, तब उनीहरूले थाहा पाउँछन् यसको रियल फर्मुला चाहिँ यो छ है। र मानिसहरू जसले सोध्छन् कि अब ला यस्तो गाह्रो फर्मुला छ म त केही गर्न सक्दिनन्, तब त मानिसहरूले स्योरली केही गर्नै सक्दैनन्। ल मानौँ यदि मैले योगा फर्स्ट टाइम जब मैले योगाको आसनहरू देख्थेँ र मैले सोच्थेँ ला यस्तो गाह्रो आसन रहेछ म त सक्दिनँ, तब म त्यतिखेर मात्र हो जब मैले आफूलाई एकदम विक ठानेको हुन्छु। मानिसहरू जसले सोध्छन् आफू ज्वरो आएको बेला अथवा आफूलाई केही बिरामी हुन्छ, यानि कि अब यो बेला एडोलेसेन्स मोस्टली गर्ल्स मिन्सबाट सफर हुन्छन्, त्यति बेला उनीहरूले ठान्छन् म कस्तो कमजोर भएको छु, मलाई एकदम अनौठो लागिरहेछ। तब उनीहरूले सोच्नुपर्छ कि म एकदम ठिक छु र मलाई केही भएकै छैन, मेरो ज्यान एकदम नर्मल छ, तब मात्र उनीहरूले आफ्नो केही कुरामा कन्सन्ट्रेसन गर्न पाउँछ। अथवा केटाहरू जब उनीहरूले आफ्नो भित्रमा केही चेन्ज देख्छन् तब ठान्छन् ओहो यस्तो चिज आएछ, म त कस्तो भएछु जस्तो लाग्छ। कतिजना हामीले सुन्न नि सक्छौँ नेपाली मानिसहरू, यानि कि जोसँग आफ्नो पढाइ छैन, जब उनीहरू एडोलेसेन्सको उमेरमा जान्छन् अपी मलाई यस्तो भयो ला, अब यिनीहरूले डिस्कसन भनेर उनीहरू डिप्रेसनमा परेर कतिले सुसाइड गरेको केस पनि छ। तब यदि उनीहरू योगामा आएन भने तब उनीहरूले सोच्न सक्छन् ए यो त सबै मान्छेलाई हुँदो रहेछ, ल म त यत्तिकै खामाखा यति परेसान भइरहेको। हामीले EPH सब्जेक्ट यानि कि हाम्रो वातावरणीय पपुलेसन र हाम्रो एजुकेसन तिनटै सेक्टर मिक्स गरेर बनेको जुन यो EPH भन्ने सब्जेक्ट छ, यसमा नि धेरै कुरा लेखिएको छ। यसमा जति हामी खेलकुदतिर लाग्छौँ त्यति हामीलाई स्वस्थ हुन्छ। माने कहिलेकाहीँ रुनु नि पर्छ, रुँदाखेरि जो मानिसहरूले सोध्छन् रुने छ्या यो केटा भएर रुइरहेछ, तर उनीहरूलाई थाहा हुँदैन जब उनीहरू रुन्छन् तब उनीहरूको आँखाभित्र पसेको धुलो त्यो सबै बाहिर निक्लिन सक्छ। एउटा सिम्पल टेक्निक हो यो। जब आफ्नो आँखा सफा गर्नु छ कुकम्बर हाम्रो आँखामा राखे पनि भयो, एकदम रमाइलो हुन्छ जब म योगा गर्न थाल्छु। र मानिसहरू जसले अहिले यस टिनेजर्सको उमेरमा छन् म उनीहरूलाई यो जम्मै एउटा कुरा भन्न चाहन्छु, हामीले कहिले पनि अरूलाई पनि डिप्रेस नगरौँ र आफू पनि कहिले डिप्रेस नहौँ। मानौँ कि हामी उन्नतितिर छौँ, किनभने अहिले हाम्रो देश एकदम उन्नतितिर लाग्नुपर्छ र यदि त्यो देश उन्नतितिर लगाउनु छ भने पहिला हामी आफ्नो उन्नति गर्नुपर्छ र आफ्नो उन्नति यानि कि देशको उन्नति यानि कि संसार, त्यसपछि त हाम्रो सबै नेपाली अथवा जुन हामीले पहिलातिर भन्ने गर्थ्यौँ गोर्खाली एउटा वीरसान, यसको हामीले आफै उन्नति गर्न सक्छौँ। हुन्छ, यो महत्त्वपूर्ण समय समाजको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ। हजुर तपाईँलाई पनि धन्यवाद छ, किनभने अब सबैजना जसले गुगल युजर छन् म उनीहरूलाई भन्न चाहन्छु प्लिज सब्सक्राइब KTM.com KTMखबर.com, किनभने एक दिन तपाईँको घर दैलोतिर नै आउन सक्छ यो KTM खबर र तपाईँभित्र भएको प्रतिभा पनि तपाईँहरूले देखाउन सक्छ। र यदि तपाईँले आफ्नो भनाइहरू के भन्न चाहनुहुन्छ भने तपाईँले केही नमानिकन खुल्ला भएर भन्नुहोस्, किनभने जति तपाईँले लुकाउनुहुन्छ त्यति तपाईँको मनभित्र शङ्का र निष्भावको कोट मात्र रहनेछ। जति तपाईँले खुलेर बोल्नुहुन्छ तपाईँको मन त्यति नै हलुका हुन्छ। जस्तो कि हामीले योगातिर मानिसहरूले भन्छ आहा यो आसन कस्तो रमाइलो, तर यदि उनीहरूलाई नै गर्न आएन भने तसर्थ म भन्न चाहन्छु KTM खबर यो एउटा मात्र मलाई लाग्छ यो मेरो लागि एउटा महत्त्वपूर्ण मिडिया हो, किनभने जो मानिसहरूले अहिले ठान्छन् कि उनीहरू राम्रो गर्दैछन्, जस्तो कि मेरै आफ्नो बेस्ट फ्रेन्ड योगाको बेस्ट फ्रेन्डहरू छन्, बाल संसार स्कुल
बाट मनिष यानि कि मेरो बेस्ट फ्रेन्ड मनिष, राजेश, राकेश, सुनिल, साथै अरू थुप्रै छन् बाल संसारबाट र हाम्रो विपुल शिक्षा निकेतन त्यहाँबाट नि छन्, डिजेली, प्रतीक्षा, रोजिना र साथै अरू थुप्रै साथीहरूलाई भन्न चाहन्छु, कृपया तपाईँहरू पनि आफ्नो मनभित्र रहेको कुराहरू खुलस्तर गरेर भन्नुहोस्। किनभने यदि जति तपाईँले खुलस्तर गर्नुहुन्छ त्यति तपाईँलाई हल्का हुन्छ। र हामीले योगामा पनि सिकेछौँ, तपाईँहरूले आफ्नो दिमागमा राखेको कुरा यदि उकाल्नुभयो भने त्यो तपाईँको लागि एकदम महत्त्वपूर्ण क्षण बन्न सक्छ। हजुरलाई पनि धन्यवाद छ, किनभने हजुरकै कारणले आज म यस KTMखबर.com आउन सफल भएँ र म अझै पनि उत्साहित छु। किनभने म अझै कम्पिटिसनमा गए पनि जतासुकै गए पनि प्लिज यदि तपाईँहरू सोसल वेबसाइट चलाउनुहुन्छ भने प्लिज त्यहाँ नगएर यदि तपाईँ मसँग फ्रेन्ड हुन चाहनुहुन्छ भने योगी धीरज माझी यो सर्च गर्नुहोस् र त्यसमा मेरो आउँछ। र यदि तपाईँहरूलाई केही योगाको केही जबहरू खोज्नु छ भने म पनि त्यही कुरामा छु। योगा जब्स यानि कि फेसबुक पेज योगा जब्स www.facebook.com/yogajobs यसमा नि तपाईँ जान सक्नुहुन्छ, जसमा तपाईँहरूले यदि जोइन गर्न चाहनुहुन्छ भने तपाईँले के को लागि जोइन गर्नुहुन्छ त्यसको डिस्क्रिप्सन साथमा तपाईँको नाम र नम्बर सोध्न सक्छन्। त्यसकारण तपाईँहरूले यदि यसमा तपाईँहरूले डिस्क्रिप्सन त राम्रै लेख्नुभयो, तर यदि तपाईँहरूले त्यो सोसल वेबसाइट यानि कि यो हाम्रो योगा जब्सको बारेमा केही नराम्रो अथवा नराम्रो कुराहरू र यदि तपाईँहरूले योगाको साटो तपाईँले आजभोलिको टिनेजर्सहरू मोस्टली दे आर एफेक्टेड टु देयर अपोजिट सेक्स, सो इफ दे विल जस्ट ट्राई टु से सम काइन्ड अफ थिङ्स जस्ट लाइक आई लभ यु, यो नराम्रो छ यो राम्रो छ, यु क्यान, बट तपाईँको लिमिटमा बसेर गर्नुहोस्। किनभने योगामा त हो, योगामा प्रेम चाहिन्छ, किनभने प्रेम बिना केही कुरा सबै कुरा अपुरो छ र अधुरो। किनभने जति हामीले योगा, जस्तो कि मान्छेहरूले भन्छन् कि अब ल मैले भने मैले प्रेम गर्छु, तसर्थ मान्छेहरूले ठान्छ आप्पाले यो भाइ यत्रो सानोमै प्रेम गर्छ, तर उनीहरूपट्टिको नेगेटिभ फिलिङ्स नजाओस् भनेर म भन्छु कि म योगालाई प्रेम गर्छु। किनभने मेरो करियर र मेरो फ्युचरै योगा हो र मैले अहिले जुन योगा भन्छु त्यो नै भोलि पर्सि गएर कसैको अकुपेसन अथवा कसैको ज्यान बचाउन सक्छ। जस्तो कि माकलबारी, म त्यहाँतिर कहिलेकाहीँ गइरहेको हुन्छु, त्यहाँतिर मैले करिब 60 वर्षको बुढो बाजेहरूलाई सिकाउँछु। त्यति बेला मानिसहरू त धेरै हुन्छन् जसले योगा गर्न मान्दैनन्, तर म यता बाजे रामकिशोर समथिङ के हो उनीको थर मैले सोधेको छैन, रामकिशोरज्यू, उनीबाट म एकदम प्रेरित छु। किनभने उनी 65 वर्ष छन्, तर नि उनीलाई मैले खुट्टा काँधमा हाल्नुहुन्छ र म मान्छु उनीको यो क्यापेबिलिटी। किनभने अब म बिस्तारै उनीलाई साथमा अरू थुप्रै जो बुढो बाजेहरू हुनुहुन्छन् उनीहरूलाई म प्रेरित गर्छु र एक दिन स्योर म मेरो अर्गनाइजेसन यानि कि म अब छिटै नेसनल योगा अर्गनाइजेसन NYO यो खोल्दैछु र कृपया जसलाई योगा गर्न मन लाग्छ हजुरहरू योगी धीरज माझीमा सर्च गर्नुहोस् फेसबुक। हजुर, तसर्थ म भन्छु तपाईँहरूलाई कहिलेकाहीँ तपाईँहरूसँग एकदम फ्री टाइम छ भने शनिबार मेरो यहाँ सधैँ कोचिङ क्लास हुने गर्दछ, कोचिङ क्लास पछि पनि तपाईँहरू भेट्न सक्नुहुनेछ हरेक शनिबार। धन्यवाद। थ्याङ्क यू। यो वेलकम। KTMखबर.com को विशेष आज कुराकानीमा हामीले कुराकानी गऱ्यौँ चिचेपाटीमा रहेको प्र्याक्टिस इन्टरनेसनल एकाडेमीमा कक्षा 10 मा अध्ययनरत छात्र धीरज माझी, विशेष गरी योगका कारण उहाँको त्यो फ्लेक्जिबल बडीसँग केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो र अबको लागि पनि KTMखबर.com की टिमको साथबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।